नमस्कार। आज पनि तपाईको माझमा जापान कोभिड-19 को दैनिक अपडेट लिएर उपस्थित भइसकेको छु। पछिल्ला दिन हरेक बिहान यसैगरी जापानका कोरोना भाइरसका संक्रमणका विविध गतिविधिहरू प्रस्तुत गर्दै भएको छ। केवल संख्याहरूको घटबढ मात्र होइन, जापानमा रहेका नेपाली समुदायमा पारिरहेको प्रभाव र त्यसको न्यूनीकरणका लागि भइरहेका विभिन्न प्रयत्नहरू र प्रयासहरूलाई पनि प्रस्तुत गर्दै आइरहेको छ। त्यसका अलावा जापानमा रहेका नेपाली समुदायले भोगिरहेका विभिन्न समस्या न्यूनीकरणका लागि सम्बन्धित निकायसम्म पुर्याउनका लागि विभिन्न माध्यमहरूबाट पाएका प्राप्त भएका र व्यवस्था गरिएका सम्पर्क नम्बरहरू र त्यहाँसम्म पुग्ने माध्यमहरू पनि प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज पनि हिजो दिनभर जापानका विभिन्न स्थानहरूमा संक्रमणको अवस्था र त्यससँग सम्बन्धित विविध खबरहरू पनि छन् भने यसका अलावा केही आग्रहहरू पनि छन्। हिजो मात्रै पनि नेपालका केही सञ्चार माध्यमहरूमा प्रकाशित समाचारलाई हेर्ने हो भने विश्वभर 49 जना नेपालीहरू चाहिँ कोरोना संक्रमणको कारण निधन भएको भनेर हेडलाइन प्रकाशित भएको थियो भने त्यसको समाचारको भित्री भागमा जापानमा पनि एकजना नेपालीको निधन भएको उल्लेख गरिएको थियो। तर आजको दिनसम्म हरेक दिन अपडेट प्रस्तुत गरिराख्दाखेरि जापानमा कुनै नेपाली नागरिकको निधन भएको खबर प्राप्त भएको छैन। राजदूतावासले जानकारी गराएअनुसार हालसम्म 3 जनामा संक्रमण भएको हो र 1 जना निको भएर घर फर्किसक्नु भएको छ भने अर्का 2 जना उपचाररत हुनुहुन्छ। उहाँहरूको अवस्था पनि सुधारोन्मुख भइरहेको छ। त्यसैले गलत समाचार र गलत जानकारी प्रस्तुत गरेर यतिखेर त्यसै त कोरोनाको सन्तासको कारणले गर्दा गिरिरहेको मानिसहरूको मनोबल थप गिराउने प्रयत्न गर्नु सायद सञ्चारकर्मी अथवा जसले सूचना स्रोतका रूपमा सूचना प्रदान गरेको छ उसको यतिखेरको धर्म पटक्कै हुन सक्दैन। हामी आशा गरौँ जसले गलत सूचनाहरू दिएका छन् उनीहरूले करेक्सन गरौँ र आगामी दिनमा यस्ता गल्तीहरू नगरौँ। यो एउटा उदाहरण मात्रै हो। पछिल्ला दिनमा विश्व मानव समुदायले यो महासङ्कट बेहोरिरहेको बेलामा पनि मानिसले एकले अर्कालाई भ्रमको खेती गरेर लाभ लिनको लागि तछाड मछाड गरिरहेका केही दृश्यहरू हामी देख्छौँ। विश्वभर झन्डै 30 लाख मानिसहरू संक्रमित भएका र 2 लाख मानिसहरूको चाहिँ निधन भइसकेको यस महामारीको बेलामा पनि एकले अर्कालाई सहयोग गर्ने अथवा मानव समुदायको हितमा सोच्न सक्ने त्यो विचार त्यो क्षमता तपाईँको मस्तिष्कमा आउँदैन भने कहिले आउँछ? सोच्नुहोस्, यो अवस्थामा पनि तपाईँले मानव समुदायको लागि सोच्न सक्नु भएन। तपाईले दिनुभएको सूचना अथवा तपाईले गर्नुभएको गतिविधिले अरूलाई निरुत्साहित गर्ने खालको छ भन्ने जान्दा जान्दै पनि गर्नुहुन्छ भने तपाईको घैँटामा घाम कहिले लाग्छ? जसले मलाई हेरिराख्नु भएको छ, जहाँ हुनुहुन्छ तपाईँ जुनसुकै पेसा व्यवसायमा आबद्ध रहनुहोस्, तर तपाईँ यदि पछिल्ला यी घटनाक्रमहरूको बारेमा बोल्दै हुनुहुन्छ, लेख्दै हुनुहुन्छ र तपाईँ केही प्रस्तुत गर्दै हुनुहुन्छ भने सक्नुहुन्छ सत्य तथ्य जानकारी लेखेर विश्व मानव समुदायका जो मानिसहरू अहिले पीडामा छन् उनीहरूलाई केही सकारात्मक ऊर्जा दिनुहोस्। त्यसो भनिराख्दा हामीले प्रस्तुत गर्ने विभिन्न संक्रमितहरूको संख्याले के उत्साहित गर्छ त भन्ने प्रश्न पनि आउन सक्छ। अवश्य उत्साहित गर्दैन, तर यी जानकारीहरू यो अर्थमा हामीले प्रस्तुत गरिरहेका छौँ कि म बसेको स्थानमा यतिजना संक्रमित भइसकेछन् भन्ने तपाईँले थाहा पाउनु भएपछि तपाईँ थप सचेत बन्नुहुन्छ, तपाईँले थप सतर्कता अपनाउनुहुन्छ। त्यसका लागि हरेक दिन जापानका विभिन्न प्रान्तहरूको कहाँ कति संक्रमित भए भन्ने तथ्यसम्म हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। यसका अलावा जापानमा रहेका विभिन्न सङ्घ संस्थाहरूले नेपाली कम्युनिटीका लागि गरिरहेका प्रयासहरूलाई प्रस्तुत गरिरहेका छौँ। किनभने उनीहरूले हिजो काम गरे पनि नगरे पनि र भोलि गर्नेवाला भए पनि नगर्नेवाला भए पनि आजको यो परिस्थितिमा उनीहरूलाई काम गर्नको लागि उत्प्रेरित गर्नको अर्को विकल्प छैन। मैले यहाँ अपडेट प्रस्तुत गरिराख्दा धेरैजनाले गैर आवासीय नेपाली सङ्घ जापान त्यसै गरी राजदूतावासका गतिविधिहरूलाई प्रस्तुत गरिराख्दाखेरि यो उनीहरूको भजन गाएर कुनै अर्थ छैन, उनीहरूले कुनै ठोस काम गर्दैन भनेर आलोचना गरिराख्नु भएको अथवा प्रतिक्रिया दिइराख्नु भएको हामी पाउँछौँ। तर याद गर्नुहोस्, यतिखेरको विकल्प भनेको हामीले घचघच्याउन जाने भनेको यिनै निकायहरू हुन् र भलै हिजोको अवस्था के थियो थाहा छैन, तर आज प्रयत्न गरिरहेका छन्। यसले कस्तो नतिजा दिइरहेको छ, तपाईँले कति लाभ पाइराख्नु भएको छ त्यो भोलि हामी समीक्षा गरौँला र तपाईँले आज महसुस गरिराख्नु भएको होला। तर शून्यभन्दा एक जहिले पनि उत्तम चिज हो। आज जे भइरहेको छ शून्य छैन, एक छ। दूतावास होस् र त्यसै गरी गैर आवासीय नेपाली सङ्घ होस् अथवा जापानमा रहेका अन्य विभिन्न सङ्घ संस्था होस्, सबैले केही न केही प्रयत्न गरिरहेका छन्, सबैले कहीँ न कहीँ केही सहयोग गरौँ भनेर लागिरहेका छन्। त्यति मात्र नभएर केही व्यक्तिगत फर्महरूले
खाद्यान्न तथा मास्क लगायतका अत्यावश्यक वस्तुहरू अत्यावश्यक चिजहरू उपलब्ध गराएर पनि मानव समुदायमा सहयोग गरिरहेका छन्, नेपाली समुदायमा सहयोग गरिरहेका छन्। यो प्रशंसनीय काम हो, यसको प्रशंसा गर्न किन चुक्नु? जसले सके उसले गरिरहेका छन् र जसले सक्नुहुन्छ अझै गर्नुहोस्, किनकि तपाईँको वरिपरि क्षमता नभर्नुभएका अथवा सक्षम नहुनुभएका अथवा कम क्षमता भएका व्यक्तिहरू अवश्य पनि हुनुहुन्छ। त्यो आर्थिक रूपमा होस् अथवा त्यो बौद्धिक रूपमा होस्, त्यो मानसिक रूपमा होस्, तपाईँ हामीले केही न केही सहयोग गर्न सक्यौँ भने सायद यो कठिन परिस्थितिलाई सँगसँगै मिलेर जुझ्नका लागि र यो परिस्थितिमा विजय पाउनका लागि केही न केही मद्दत गर्दछ भन्ने लाग्दछ। दर्शकबिन, आज पनि विविध सामग्रीहरू छन् कार्यक्रममा। आज खास गरी जापान भारका गतिविधिहरू र सँगै पछिल्ला दिनमा नेपाली समुदायको लागि गैर आवासीय नेपाली सङ्घ जापान, त्यसै गरी राजदूतावासले के गरिरहेको छ, यी लगायतका जानकारीहरू पनि हामीसँग छ। राजदूतावासका उपनियोग प्रमुख कृष्णचन्द्र अर्यालसँग पत्रकार महासङ्घ जापान शाखाले फेसबुक प्रत्यक्ष कुराकानीको सन्दर्भमा गरेको सानो कुराकानीको अंश पनि आजको कार्यक्रममा प्रस्तुत गर्छु। नेपाली समुदायको लागि राजदूतावासले के गरिरहेको छ, कस्ता कस्ता समस्याहरू आइरहेका छन् र त्यसको न्यूनीकरणको लागि कस्तो प्रयासहरू हुन सक्छन् भन्ने विषयको कुराकानी छ। त्यो पनि अन्त्यसम्म सुन्नुहोला। आउनु सुरुवातमा लागौँ जापान भरका विविध गतिविधिहरूतर्फ। आइतबार जापानभर 207 जनामा कोरोना भाइरसको नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म जापानभित्रै संक्रमितहरूको संख्या 13,124 जना पुगेको छ। डायमण्ड क्रुजका यात्रीहरू सहितको संख्या भने 13,836 जना पुगेको छ। संक्रमित मध्ये 3447 जना निको भएर घर फर्किएका छन् भने यसमध्ये 385 जनाको निधन भएको छ। आउनुहोस् अब जानकारी लिउँ जापानका 47 वटा प्रान्तहरूमा कहाँ कति छन् त संक्रमितहरू, कहाँ बढे अनि कहाँ स्थिर छन् त। सुरुवातमा होक्काइदोबाट अगाडि बढौं। होक्काइदोमा हिजो 14 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै होक्काइदोभित्र संक्रमितको संख्या 610 जना पुगेको छ भने हालसम्म 25 जनाको निधन भएको छ। आवामरी केनमा कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। यससँगै आवामरी केनमा संक्रमितहरूको संख्या 22 जनामा स्थिर भएको छ। युवाते केनमा हालसम्म कुनै पनि संक्रमित देखिएको छैन। युवाते केनमा हालसम्म शून्य भएको छ। मियागी केनमा हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। मियागी केनमा हालसम्म 85 जना संक्रमित भएका छन्। आकिता केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। आकिता केनमा हालसम्म 15 जना संक्रमित भएका छन्। यामागाता केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। यामागाता केनमा हालसम्म 66 जना संक्रमित भएका छन्। फुकुशिमा केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै फुकुशिमा केनभित्र संक्रमितको संख्या पुगेको छ 69 जना र इवराकी केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै इवराकी केनभित्र संक्रमितको संख्या 161 जना पुगेको छ भने हालसम्म 6 जनाको निधन भएको छ। तोत्सुकी केनमा हिजो 2 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै तोत्सुकी केनभित्र संक्रमितको संख्या 54 जना पुगेको छ। गुम्बा केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै गुम्बा केनभित्र संक्रमितको संख्या 141 जना पुगेको छ भने हालसम्म 14 जनाको निधन भएको छ। साइतामा केनमा हिजो 19 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै साइतामा केनभित्र संक्रमितको संख्या 817 जना पुगेको छ र हालसम्म 25 जनाको निधन भएको छ। चिबा केनमा हिजो 8 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै चिबा केनभित्र संक्रमितको संख्या 808 जना पुगेको छ भने चिबा केनभित्र हालसम्म 26 जनाको निधन भएको छ। टोकियोमा हिजो 72 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै टोकियोभित्र संक्रमितको संख्या 3908 जना पुगेको छ भने हालसम्म 100 जनाको निधन भइसकेको छ। खानागाउँ केनमा हिजो 16 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै खानागाउँ केनभित्र संक्रमितको संख्या 954 जना पुगेको छ भने हालसम्म 26 जनाको निधन भइसकेको छ। निगाता केनमा हिजो 4 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यससँगै निगाता केनभित्र संक्रमितको संख्या 70 जना पुगेको छ। तोयामा केनमा हिजो 3 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। तोयामा केनभित्र हालसम्म 178 जना संक्रमित भएका छन् भने 5 जनाको निधन भइसकेको छ। इसिकावा केनमा हिजो 9 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यससँगै इसिकावा केनभित्र संक्रमितको संख्या 235 जना पुगेको छ भने हालसम्म 5 जनाको निधन भएको छ। फुकुई केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यससँगै फुकुई केनभित्र संक्रमितको संख्या 121 जना पुगेको छ भने हालसम्म 6 जनाको निधन भएको छ। त्यसैगरी यामानासी केनमा हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। यामानासी केनमा हालसम्म 52 जना संक्रमित भएका छन्। नागानो केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। नागानो केनमा हालसम्म 66 जना संक्रमित रहेका छन्। गिफु केनमा पनि हिजो कुनै पनि संक्रमित थपिएका छन्। गिफु केनमा हालसम्म 149 जना संक्रमित रहेका छन् भने 6 जनाको निधन भएको छ। त्यसैगरी शिजुओका केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै शिजुओका केनभित्र संक्रमितको संख्या 63 जना पुगेको छ। आइची केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै आइची केनभित्र संक्रमितको संख्या 473 जना पुगेको छ भने हालसम्म 31 जनाको निधन भएको छ। मिए केनमा हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। मिए केनमा संक्रमितहरूको संख्या 44 जना रहेको छ भने हालसम्म 1 जनाको निधन भएको छ। यसैगरी सिगा केनमा हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि
पुष्टि भएको छैन। हालसम्म सिगाकेनमा 94 जना संक्रमित भएका छन् भने 1 जनाको निधन भएको छ। क्योटोमा हिजो 4 जना नयाँ बिरामी थपिएका छन्। क्योटोमा हालसम्म 294 जना संक्रमित भएका छन् भने 8 जनाको निधन भएको छ। यसैगरी ओसाकामा हिजो 16 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै ओसाकाभित्र संक्रमितको संख्या 1491 जना पुगेको छ भने हालसम्म 30 जनाको निधन भएको छ। ह्योगोमा हिजो 9 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै ह्योगोभित्र संक्रमितहरूको संख्या 629 जना पुगेको छ भने 24 जनाको निधन भएको छ। नाराकेनमा हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। नाराकेनमा हालसम्म 73 जना संक्रमित भएका छन् भने 1 जनाको निधन भएको छ। वाखायामा केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। वाखायामा केनमा हालसम्म 58 जना संक्रमित भएका छन् भने 1 जनाको निधन भएको छ। तोत्तरी केनमा हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। तोत्तरी केनमा हालसम्म 3 जना मात्रै संक्रमित भएका छन्। सिमाना केनमा हिजो 5 जनामा नयाँ संक्रमण पुष्टि भएको छ र सिमाना केनमा हालसम्म 22 जना संक्रमित भएका छन्। ओखायामा केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै ओखायामा केनभित्र संक्रमितको संख्या 22 जना पुगेको छ। हिरोशिमा केनमा हिजो 2 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै हिरोशिमा केनभित्र संक्रमितको संख्या 148 जना पुगेको छ भने हालसम्म 2 जनाको निधन भएको छ। यामागुची केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। यामागुची केनमा हालसम्म 31 जना संक्रमित भएका छन्। तोकुशिमा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित देखिएका छैनन्। तोकुशिमा केनमा हालसम्म 5 जना संक्रमित रहेका छन्। खागावा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। खागावा केनमा हालसम्म 28 जना संक्रमित रहेका छन्। एहिमे केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। एहिमे केनमा हालसम्म 47 जना संक्रमित रहेका छन् भने 3 जनाको निधन भएको छ। कोची केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै कोची केनभित्र संक्रमितको संख्या 73 जना पुगेको छ भने हालसम्म 3 जनाको निधन भएको छ। फुकुओका केनमा हिजो 11 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै फुकुओका केनभित्र संक्रमितको संख्या 611 जना पुगेको छ भने हालसम्म 16 जनाको निधन भएको छ। त्यसैगरी सागा केनमा हिजो कुनै पनि नयाँ संक्रमित देखिएका छैनन्। सागा केनमा हालसम्म 37 जना संक्रमित रहेका छन्। नागासाकी केनमा हिजो कुनै पनि नयाँ संक्रमित देखिएका छैनन्। नागासाकी केनमा हालसम्म 17 जना मात्रै संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। कुमामोतो केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ र यो सँगै कुमामोतो केनभित्र संक्रमितको संख्या 46 जना पुगेको छ भने हालसम्म 1 जनाको निधन भएको छ। ओइता केनमा हिजो कुनै पनि नयाँ संक्रमित देखिएका छैनन्। ओइता केनमा हालसम्म 60 जना संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। मियाजाकी केनमा हिजो पनि कुनै पनि नयाँ संक्रमण देखिएको छैन। मियाजाकी केनमा हालसम्म 17 जना मानिसहरू संक्रमित भएका छन्। त्यसैगरी खागोसीमा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित देखिएका छैनन्। यो सँगै खागोसीमा केनभित्र संक्रमितहरूको संख्या 10 जनामा स्थिर रहेको छ र ओकिनावा केनमा हिजो 3 जनामा नयाँ संक्रमित पुष्टि भएको छ र यो सँगै ओकिनावा केनभित्र संक्रमितहरूको संख्या 137 जना पुगेको छ भने हालसम्म 4 जनाको निधन भएको छ। एनआरएनए स्वास्थ्य समितिको हवाला दिँदै नेपालका केही अनलाइन पत्रिकाहरूले जापानमा कोरोना भाइरसका कारण एक नेपालीको निधन भएको भन्ने बेहोराको समाचार प्रकाशित गरे तापनि सो समाचार निराधार रहेको छ। जापानमा हालसम्म कुनै पनि नेपाली नागरिकको निधन भएको छैन। दूतावासको जानकारी अनुसार जापानमा हालसम्म 3 जना नेपालीमा संक्रमण पुष्टि भएकोमा 1 जना स्वास्थ्य लाभ गरी घर फर्किसकेका छन् भने अन्य 2 जनाको उपचार भइरहेको छ। जापानी स्वास्थ्य श्रम तथा कल्याण मन्त्रालयले बिरामीहरूलाई टेलिमेडिसिनको सुविधा दिने 10,000 क्लिनिकको नाम सार्वजनिक गरेको छ। बिरामी तथा चिकित्सकहरूलाई कोरोना संक्रमणबाट जोगाउन जापानले पहिलो पटक अनलाइन उपचारको विकल्प खोजेको हो। टोकियो महानगरले 25 तारिक शनिबारदेखि आगामी मे 5 तारिकसम्मका लागि सुरु गरेको स्टे होम अवधि आइतबार केही प्रभावकारी भएको जापानी सञ्चार माध्यमहरूले जनाएका छन्। महानगर सरकारले गरेको आग्रहलाई पालना गर्दै बाहिर निस्कने मानिसहरूको संख्यामा कमी आएको जनाइएको छ। आपतकाल, सेल्फ क्वारेन्टाइन, स्टे होम लगायतका सरकारी निर्णय कोरोना संक्रमण न्यूनीकरणका लागि हो। यसमा तपाईँ हामीले पनि केही असहजता सहेरै भए पनि पालना गर्ने प्रयास गर्नु नै सम्भावित समस्याहरूको न्यूनीकरण हो। जापानभर हाल घोषणा भएको आपतकालीन अवस्था मे 6 तारिकपछि पनि लम्बिने सम्भावना बढेको छ। आपतकाल लम्ब्याउने या टुङ्ग्याउने भन्ने बारे विज्ञहरूसँग छलफलका लागि दौडधुप गरिरहेको आफै सरकारले विज्ञहरूले मे 6 मै आपतकाल टुङ्ग्याउन हतार नगर्न सुझाव दिएको बुझिन आएको छ। आपतकालपछि पनि संक्रमणमा खासै ठूलो परिवर्तन नदेखिएको वर्तमान अवस्थामा आपतकाल केही समय थप हुन सक्ने देखिएको छ। हजुर, यो थियो जापान भारतका विविध गतिविधिहरू। अब आउनुहोस् लागौं नेपाली दूतावासका उपनियोग प्रमुख कृष्णचन्द्र अर्यालसँग गरिएको यो कुराकानीको केही अंश सुनौं, जहाँ नेपाली समुदायका लागि पछिल्ला दिन राजदूतावासले के गरिरहेको छ, कस्ता कस्ता समस्याहरू आइरहेका छन्, कूटनीतिक पहलहरू के हुन सक्छन् लगायतका विषयमा हामीले छोटो जानकारी लिने प्रयत्न गरेका छौं। पछिल्लो 1 सप्ताहमा नेपाली दूतावासले जापानमा रहेका नेपालीहरूको लागि के कस्ता काम गर्यो त? अहिले अब यहाँलाई विदितै छ नेपाली दूतावास अनि गैर आवासीय सङ्घ, त्यसपछि विभिन्न सङ्घ संस्था
अब इन्क्लुडिङ तपाईँहरूको पत्रकार महासङ्घ लगायत सबै सङ्घ संस्थाहरू सक्रिय भएर अगाडि बढिरहेको अब अवस्था छ अहिले। अनि अस्ति हामीहरूले वृहत एउटा छलफल कार्यक्रम पनि राखेका थियौँ। अनि त्यसबाट एउटा समिति, मूल समिति, त्यस अन्तर्गत विभिन्न अरू उपसमितिहरू बनाएर हामी अगाडि बढ्ने सहमति भएअनुसार त्यसरी हालसम्म समितिहरू गठन गर्ने काम भए। अब सबैले सक्रियता देखाउँदै आइरहेको अवस्था छ अहिले र हामीहरू चाहिँ यहाँ सबैप्रति आभारी पनि छौँ। यहाँले जुन दूतावाससँग समन्वय, सहकार्य र हातेमालो गरेर अगाडि बढ्ने जुन अब प्रतिबद्धता जाहेर गर्नुभएको छ, त्यसको लागि सम्पूर्ण सङ्घ संस्थाहरू, एनआरएनए, सबै आइसिसी सबैलाई हामीले धन्यवाद दिन चाहन्छौँ। र सक्रियता दुईजना नेपाली बढ्दै गइरहेको छ। उपचार गरिरहेका छन्। उनीहरूको अहिले अवस्था कस्तो छ? दूतावासले खास के कस्तो सहयोग गर्न सक्छ त? संक्रमण त अहिले 3 जना मध्ये 1 जना निको भएर फर्किसक्नु भयो। 2 जना अझै पनि सङ्क्रमित अहिले अस्पतालमा हुनुहुन्छ। अवस्था चाहिँ उहाँहरूको सुधार नै भइरहेको अवस्था छ। हामीहरू उहाँसँग नै सम्पर्कमै छौँ। त्यस्तै गरी अब नेपाली दूतावासले समस्या पर्ने नेपालीहरूको लागि चाहिँ अब कतिपय जिज्ञासाहरूका कुराहरू आइरहेका हुन्छन् हामीसँग। हाम्रा हटलाइनहरूमा चाहिँ विभिन्न किसिमका जिज्ञासाहरू आएका हुन्छन्। सामान्य कुराहरू पनि उहाँहरूलाई अब हामीहरूले अब बुझाइदिनु पर्ने अवस्था छ। अब यी भिसाका कुराहरूदेखि लिएर अनि गरी राहतका कुरा, अनि त्यसपछि अरू रेगुलर कामको कुराहरूमा पनि उहाँहरूको चाहिँ हामीहरूले समस्या, केही जिज्ञासा तथा केही कामहरू गर्नु परेको छ। के कस्ता समस्याहरू आएका छन् दूतावास समक्ष? भनेको त यो दुईवटा अब जस्तै अस्ति त्यही पछिल्लो बिरामीलाई अब हस्पिटल भर्ना गराउनुपर्ने समस्या पर्यो। बडो कठिनाइ छ, उहाँलाई हस्पिटल भर्ना गराउनु पर्ने अवस्था आयो होइन। अब यहाँ अस्पतालहरूको चाहिँ अभाव, बेड नभएर यी हाहाकारको अवस्था छ जापानमा अहिले। मेडिकल सिस्टमै कोल्याप्स भएको अवस्था छ। अब त्यो अवस्थामा बिरामीहरू चाहिँ अब पोजिटिभ देखिएर पनि घर बस्नु पर्ने अवस्था देखियो। केही चाहिँ अब सङ्क्रमित अवस्था घरमै बस्दाखेरि पनि मृत्यु भयो। यी कारणले गर्दा अहिले जापान सरकारले पनि अलिक पोजिटिभ देखिने बित्तिकै कहीँ न कहीँ आइसोलेसनमा राखिहाल्ने भन्ने चाहिँ एउटा अब यिनीहरूले पनि नीति लियो। त्यसले गर्दा अब चाहिँ सङ्क्रमण भइहाल्यो भने पनि घर बस्ने अवस्था चाहिँ नहोला। तर चाहिँ अब यो यहाँको अवस्था हेर्दाखेरि अब हामी चाहिँ सबै नेपालीहरू चाहिँ सचेत र सावधानी अपनाएर आफू बच्ने, अरूलाई पनि बचाउनेतर्फ लाग्नुपर्ने देखिन्छ होइन। अब समस्याहरू चाहिँ तपाईँले भने जस्तै एउटा अब त्यही यस्तै आफूलाई चाहिँ सामान्य रुगाखोकी, सामान्य ज्वरो आउँदाखेरि पनि मलाई कोरोना भयो कि भन्ने खालको जस्ता प्रश्नहरू, अनि गएर चाहिँ भिसाका कुराहरू, राहतका कुराहरू, अनि आफ्नो रेगुलर कुराहरू जस्तै अब यो हुन्छ नि कन्सुलर सेवाका कुराहरू, यस्ता कुराहरू धेरै जसो उहाँहरूले चाहिँ दूतावासले कूटनीतिक रूपमा चाहिँ के गरिनु भएको छ? गर्दै हुनुहुन्छ। कूटनीतिक रूपमा पनि चाहिँ सबैलाई सहयोग हुने किसिमले हामी त्यसरी अगाडि बढाइ हुन्छौँ। जस्तै अब अहिलेको पछिल्लो समस्या भनेको अस्ति बारम्बार गरिरहेको छ, नेपालमा भएका, यहाँबाट नेपालमा छुट्टीमा बिदामा गएका अब जुन नेपालीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ भिसाको समस्याको विषयमा पनि हामीहरूले यहाँ परराष्ट्र मन्त्रालयलाई बारम्बार पत्र लेख्ने, अनि त्यसपछि फोन गरेर त्यसलाई चाहिँ एक्सपिडाइट गर्नलाई पनि हामीले भनिराखेका छौँ। त्यस्तै गरी हाम्रो परराष्ट्र मन्त्रालयलाई पनि एक्टिभली त्यहाँ जापानिज एम्बेसी काठमाडौँमा पनि त्यहाँबाट चाहिँ त्यहाँको चाहिँ मास्टर अथवा कार्यवाहक राजदूतलाई बोलाएर यो विषयमा चाहिँ गर्नु पऱ्यो भनेर हाई लेभलमा हामीहरू त्यहाँ कुरा पनि पुर्याइदिएका छौँ होइन। अब यहाँ हामीले पनि पहल गरिराखेका छौँ। मलाई लाग्छ किन उहाँहरूको समस्या पनि अब समाधान हुन्छ भन्ने हाम्रो विश्वास छ। हजुर, यो जानकारीसँगै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। दर्शकवृन्द, आज पनि तपाईँलाई भन्छु, सङ्ख्याहरू घट्नु बढ्नु भन्दा पनि तपाईँ हामी जहाँ छौँ, जुन अवस्थामा छौँ, सतर्कता अपनाउँदै, सुरक्षाका विधिहरू अपनाउँदै आफ्नो दैनिक सञ्चालन गर्दै कोरोना सङ्क्रमण हुनबाट बस्नु र अरूलाई पनि बचाउनु, यो नै आजको आवश्यकता हो। र यसका लागि यदि तपाईँलाई कुनै पनि किसिमका समस्याहरू परिहालेको खण्डमा हामी आजको दिनसम्म आइपुग्दाखेरि धेरै कुराहरूको जानकार भइसकेका छौँ। कहाँ सम्पर्क गर्ने, कसलाई सम्पर्क गर्ने, के कस्ता लक्षणहरू देखियो भने सम्पर्क गर्ने, के कस्ता लक्षणहरू देखियो भने आत्तिने अथवा आत्तिनेको मतलब हस्पिटल जाने प्रयास गर्ने लगायतका जानकारीहरू पनि दिनहुँ प्रस्तुत गरिरहेका छौँ।
त्यसैले तपाईँलाई फेरि आग्रह गर्छु, कहीँ कतै कुनै समस्यामा हुनुहुन्छ भने हामीले प्रस्तुत गरिरहेका विभिन्न नम्बरहरूमा सम्पर्क गर्नुहोस्। त्यो नेपाली कम्युनिटीले सुरुवात गरेको हटलाइन सेवा हुनसक्छ, राजदूतावासको हटलाइन सेवा हुनसक्छ, तपाईँ बस्नुभएको स्थानीय कोयाक्सो सियाक्सोको चाहिँ होकेन जोको फोन नम्बर हुनसक्छ। ती स्थानहरूमा सम्पर्क गर्नु भएर जानकारी दिनुहोस्, त्यसअनुसार अगाडि बढ्नुहोस्। र अगाडि बढ्ने क्रममा कहीँ कतै कुनै कन्फ्युजन छ भने र तपाईँले सम्पर्क गर्ने कोही व्यक्ति भेट्नु भएन भने हामीलाई तपाईँले जुन माध्यम हेरिराख्नु भएको छ मेसेज गर्नुहोस्, कमेन्ट गर्नुहोस्। तपाईँले जुन माध्यमबाट हामीलाई जानकारी गराउनुहुन्छ हामी सकभर तपाईँलाई समन्वय गर्ने प्रयत्न गर्नेछौँ। र तपाईँ यदि इमेल इन्टरनेटबाट तपाईँ हाम्रा आफ्ना जिज्ञासाहरू पठाउन चाहनुहुन्छ भने audiogautam@gmail.com मा तपाईँले मेल पनि गर्न सक्नुहुन्छ, अथवा nepalnewspost1@gmail.com मा पनि मेल पठाएर तपाईँले आफ्ना जिज्ञासाहरू आफ्ना समस्याहरू बताउन सक्नुहुन्छ। हामी समाधान गर्ने व्यक्ति होइनौँ, तर तपाईँले राख्नुभएको जिज्ञासालाई सम्बन्धित निकायमा पुर्याएर त्यसलाई समाधान मुख गराउने प्रयत्न पनि अवश्य गर्नेछौँ। र आज पनि तपाईहरूलाई यिनै आग्रह गर्दै भोलि बिहान फेरि जापान कोरोना अपडेटको नयाँ जानकारी र पछिल्ला परिस्थितिहरूको विविध समाचारहरूको साथमा उपस्थित हुने नै छु। त्यति जेलसम्मको लागि म राजन गौतम बिदा माग्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहनुहोस्, सकारात्मक सोचेर अगाडि बढ्नुहोस्, सक्नुहुन्छ अरूलाई सहयोग गर्नुहोस्, सक्नुहुन्न चुप लागेर बस्नुहोस्, तर कसैलाई पनि कुनै पनि बहानामा कुनै पनि स्थानमा मनोबल गिराउने काम नगरौँ। स्वस्थ रहौँ, सतर्कता रहौँ र स्वस्थ समाज निर्माणको यो अभियानमा सँगै यात्रा गरौँ। शुभ दिन।